बायाँतर्फको बाटोबाट बल्कु बाँसबारी हुँदै आएका थियौँ भने दायाँतर्फको बाटो फर्पिङ हुँदै दक्षिणकाली मन्दिर पुगिन्छ। योभन्दा अगाडिको भिडियोमा हामीले उत्तरमा रहेका विशङ्कु नारायण, पश्चिममा रहेका इजङ्कु नारायण, पूर्वमा रहेका चाङु नारायण जाने बाटो र मन्दिर दर्शन गरेको भिडियो राखेका थियौँ र दक्षिणमा रहेका शेष नारायण मन्दिर आउने बाटो पनि देखाएका छौँ। आज हामी दक्षिणमा रहेका शेष नारायण मन्दिरतिर जाँदैछौँ। शेष नारायण मन्दिर दक्षिणकाली राजमार्गको दायाँतर्फ रहेको छ। शेष नारायण मन्दिरबाट फर्पिङ 500 मिटर अगाडि रहेको छ भने शेष नारायण मन्दिरदेखि दक्षिणकाली 2.6 किलोमिटरमा रहेको छ र मन्दिर पुग्न 8 मिनट लाग्छ। दक्षिणकाली राजमार्ग बाटोबाट शेष नारायण मन्दिर प्राङ्गणमा प्रवेश गर्नासाथ दायाँ र बायाँतर्फ पोखरीहरू रहनुको साथै विभिन्न देवी देवताहरूको मूर्तिहरू रहेका छन्। यहाँबाट माथि हेऱ्यौँ भने शेष नारायण मन्दिर बायाँतर्फ र पद्मसम्भव यङ्गलेसो गुफा दायाँतर्फ रहेको छ। यहाँ रहेका पोखरीहरूमा उमा महेश्वरको मूर्ति र 7 वटा पोखरीहरूमध्ये एउटाबाट सुनौलो माछा बिस्तारै पानीमा पौडिरहेको देखिन्छ। शेष नारायण गाउँ दक्षिणकाली जाने बाटोमा अवस्थित छ र अहिले दक्षिणकाली नगरपालिकामा पर्छ। यस ठाउँको नाम शेष नारायण मन्दिर शेष अर्थात् मर्मान्डीय सर्प र नारायण अर्थात् भगवान् विष्णुको नामबाट आएको हो। शेष नारायण मन्दिरतिर जाने सिँढीको दायाँतर्फ नागको मूर्ति रहेको छ भने बायाँतर्फ पवित्र पोखरीमा बासुकीकुण्ड श्री शिखर नारायणको मन्दिर रहेको छ। नागको मूर्ति रहेको ठाउँबाट दायाँतर्फ सिँढीहरू झर्दै तल रहेका 2 वटा पवित्र पोखरीहरू भएतिर जान्छौँ। सिँढीहरू झरेर बायाँतर्फ गएमा शेष नारायण मन्दिर र बौद्ध गुम्बातिर जान सकिन्छ। यहाँ रहेका पोखरीहरूमा विभिन्न किसिमका रङ्गीन माछाहरू हेर्दा मन नै आनन्दित बनाइदिन्छ। पोखरीको बिचमा उमा महेश्वरको मूर्तिहरू पनि देख्न सकिन्छ। यस पोखरीमा निरन्तर पानी बगिरहेको हुन्छ। पोखरीको कुनामा हेऱ्यौँ भने माथि रहेको पोखरीबाट शुद्ध पानी बाहिर आइरहेको देख्न सकिन्छ। पोखरीको पानी बाहिर निस्किरहेको ठाउँमा हेऱ्यौँ भने रङ्गीन माछाहरू खेलिरहेको देखिन्छन्। यस पोखरीमा रहेका माछाहरूलाई कुनै पनि खानेकुराहरू दिन निषेधित गरिएको छ। यहाँ रहेका माछाहरूलाई रोग लाग्न सक्छ र माछाहरूको मृत्यु पनि हुन सक्छ। एक ताका 2080 सालमा तौदहमा रहेको माछाहरूको विनाश भएको थियो। यस्तै विनाश नहुन दिनको लागि खानेकुराहरू निषेधित गरिएको छ। यस पवित्र पोखरीहरूमा विभिन्न किसिमका रङ्गीन माछाहरू पनि देख्न सकिन्छ। पोखरीमा रहेका माछाहरूलाई नागको रूपमा पुज्ने गरिन्छ। हामी केही क्षण यस पवित्र पोखरीमा रहेका माछाहरूलाई हेर्नेछौँ र त्यसपछि शेष नारायण मन्दिरतिर लाग्नेछौँ। तल रहेका 2 वटा पवित्र पोखरीहरू घुमिसकेपछि हामी शेष नारायण मन्दिरतिर जान्छौँ। मन्दिर माथि रहेको छ। बौद्ध गुम्बा जाने सिँढीहरू हुँदै पनि शेष नारायण मन्दिर जान सकिन्छ, तर हामी माथि रहेका मुख्य सिँढीहरू हुँदै मन्दिरतिर जानेछौँ। सिँढीको बायाँतर्फ पवित्र पोखरीमा बासुकीकुण्ड श्री शिखर नारायणको मन्दिर रहेको छ। यहाँबाट सिँढीहरू चढ्दै हामी शेष नारायण मन्दिरतिर जान्छौँ। शेष नारायण मन्दिर पुग्नको लागि 52 वटा सिँढीहरू चढेर मन्दिर पुग्न सकिन्छ। सबैभन्दा लामो सिँढीहरू चाङु नारायणमा चढ्नु पर्थ्यो। केही कम सिँढीहरू विशङ्कु नारायणमा चढ्नु पर्थ्यो भने शेष नारायण मन्दिरमा पनि केही सिँढीहरू चढ्नुपर्ने हुन्छ, तर इचङ्कु नारायणमा सिँढीहरू चढ्नु पर्दैन। शेष नारायण मन्दिरको मूल गेटमा आइपुग्यौँ। सिँढीहरू चढेर हामी शेष नारायण मन्दिर आइपुगेका छौँ। मुख्य मन्दिर 17 औँ शताब्दीमा बनाइएको मानिन्छ। उपत्यकालाई दुष्ट शक्ति र शत्रु शक्तिबाट जोगाउन लिच्छवीकालमा उपत्यकाको चारै कुनामा मन्दिर निर्माण गरिएको थियो। 4 वटा मन्दिरहरू लिच्छवी राजा विष्णुगुप्ताले स्थापना गरेका थिए भन्ने विश्वास गरिन्छ।
यद्यपि केही नारायण मन्दिरहरूको इतिहास उनको शासनकालभन्दा पहिलेको हो र तीमध्ये धेरै मल्ल राजाहरू लगायत धेरै ऋषी राजाहरूले पटक पटक पुनर्निर्माण गरेका थिए। मन्दिरको अगाडि हनुमान र गरुडका लिच्छवीकालका मूर्तिहरू कलात्मक रूपमा कोरिएका छन्। पौराणिक कथाअनुसार मन्दिरका पुराना पुजारीले दैनिक पूजा गर्न बागमती नदीबाट पानी ल्याउन नसकेपछि पोखरीको निर्माण भएको मानिन्छ। मन्दिरको माथितिर हेऱ्यो भने गाईको थुनको थैलो आकारको ठुलो आकृति देखिन्छ। त्यसको मुनि शेष नारायण मन्दिर रहेको छ। यहाँका पुजारी भन्छन् गाईको थुनबाट दुध मन्दिरतिर बग्ने गर्दथ्यो। किंवदन्ती अनुसार धेरै पहिले भारी वर्षापछि पोखरीको पानीको सतह यति बढ्यो कि पुजारीले मन्दिर नजिकैको आफ्नो घरबाट मन्दिरसम्म पुग्न सकेनन्। अचानक नाग अथवा सर्पहरूको एक जोडी देखा पर्यो र पुल बनाउनको लागि पानीमा फैलियो। पुजारीलाई अर्को छेउमा पुग्न मद्दत गरे। प्रत्येक वर्ष स्थानीयले यी दुई सर्पलाई श्रद्धाञ्जली दिन र घटनाको सम्झनामा पोखरीमा पातलो काठको गम्बा हाल्ने गर्दछन्। शेष नारायण मन्दिरको प्राङ्गणमा विभिन्न देवी देवताहरूको मूर्तिहरू रहेका छन्। मठको भित्तामा एउटा सानो ढोका छ जुन एउटा सानो गुफामा जान्छ। गुरु रिन्छोपे भनेर पनि चिनिने पद्मसम्भवले गुफामा 7 वर्ष 7 महिना 7 दिनसम्म तपस्या गरे भन्ने विश्वास गरिन्छ। यहाँ अगाडि देखिएको बाटोबाट सिँढीहरू झर्दै बायाँतर्फ गएमा शेष नारायण गुम्बा पुगिन्छ भने सिँढीहरू झर्दै दायाँतर्फ गएमा तल रहेका दुईवटा पवित्र पोखरीहरू भएको ठाउँमा पुगिन्छ।